नमस्ते दर्शकबिन हाम्रो साथमा हुनुहुन्छ नेपाली चारली उहाँको रियल नाम चाहिँ तिलक कार्की नेपाली चार्ली हुनुहुन्छ यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण मिडिया टिमलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु विशेष गरी हामी तपाईँलाई पनि बधाई दिन चाहन्छौँ किनभने भर्खरै मात्रै बिहे बिहे गर्नुभयो के छ सर के छ कस्तो रह्यो जस्तो तपाईँलाई एउटा आरोप पनि छ नि सर जस्तो नेपाली चारीले चाहिँ आफूभन्दा बिस वर्ष सानो दुलाई चाहिँ बिहे गरे भन्ने एउटा हल्ला छ नि के भन्नुहुन्छ अब यस्तो आरोप भन्ने कुरा त अब सबै कुरामा पनि आउँछ एक अर्कामा आरोप नलाइकन यहाँ केही काम बन्नेवाला छैन राजनीतिमा होस् कलाकारितामा होस् आफ्नो पारिवारिक कुरामा होस् जहाँ पनि आरोप भनेका त आइरहन्छ नि टिका टिप्पणी हुनु स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई एउटा सेलिब्रेटी भइसकेपछि एउटा कलाकार भइसकेपछि जुनै क्षेत्रमा पनि अलिकति एउटा देशको निमित्त काम गरिसकेपछि अब यो स्वाभाविक कुरा हो तर त्यस्तो धेरै नै नै तर छ कान्छो चाहिँ भन्ने हल्ला नि वर्षै त होइन अब लगभग लगभग हाम्रो त्यही पाँच सात वर्षको लगभग आठ वर्षको बढीमा फरक हो होइन र त्यो भएर अब पहिल्यैदेखि पनि हिसाब गर्ने भने अब केटा र केटीमा अलिकति फरक त देखेकै हुन्छ किनभने केटा अलि माथि नै हुन्छ केटी अलि तल हुन्छ होइन त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्छु भन्दा त्यस्तो धेरै होइन अब सबै हेर्ने भने मिल्दोजुल्दो नै छ किन अहिलेको यो युवा तन्त्र अहिलेको यो टेक्नोलोजी दुनियाँमा होइन किनभने अब मन मिलिसकेपछि सबै कुराहरू मिल्यो भन्ने किसिमले पनि हेरिन्छ त्यो भएर अब यता केटाकेटी मिलिसकेपछि यता विवाह गरिसकेपछि यता हाम्रो घरझम भइसकेपछि त धेरै टिका टिप्पणी गरिरहनु कुरो छ जस्तो मलाई लाग्दैन किनभने अब धन्यवाद दिनुहोस् थ्याङ्क यू सो मच भन्नुहोस् शुभकामना छ भन्नुहोस् होइन जस्तो चाहिँ मलाई लाग्छ अब अन्य त्यस्तो टिका टिप्पणी पनि कुरा लाग्दैन तर तिनी अलिक भर्खर भर्खर कि देखिन्छ अलिकति हाइट पनि नबढेर होला सायद हजुर ठ्याक्कै ठ्याक्कै सर एउटा के पनि टिका टिप्पणी हुन्छ भन्नु जस्तो गरेपछि पनि पनि देखिन थाले भन्छ नि के भन्नुहुन्छ अब अब त यस्तो साथी त्यो चाहिँ राम्रै ठिकै पनि भन्नुभयो कि मलाई जस्तो लाग्छ किनभने अब पहिला पहिला त्यस्तो लुगा सुगा पनि अब मतलब हुँदैन थियो त्यति गेटअप पनि नगर्ने किन मान्छे त अब लैभ खाइले राम्रो देखिने हो चट्टो गेटअपले राम्रो देखिने हो पहिला पहिला कपाल पनि झिङ्रिङ्ग हुन्थ्यो जुङ्गा पनि अलिकति झिङ्रिङ्गा हुन्थ्यो अब अहिले चाहिँ बुढीले कपाल पनि अब कोर्दिराख्छिन् अनि लुगा पनि टक्क छनर गरिदिन्छन् अब ठ्याक्कै अब ए बेलुका गर नुआन भने गाली गरिहाल्छन् त्यो कारणले गर्दाखेरि पनि अलिकति चरिचट्टो पनि भएको कि जस्तो लाग्छ मलाई किन क्रिम पनि सर यो विषयलाई हामी <laughs> यहाँ राख्दै हामी हाम्रो रियर्स विषयतिर जाम सर अहिले चाहिँ मार्केटमा एउटा हल्ला छ जस्तो हल्ला छ भन्दा पनि भिडियोहरू आइरहेको छ होइन कमला घिमिरे जसले चाहिँ दस लाख रुपियाँ भन्ने एउटा शब्द निकालेर चाहिँ गीत गाउँदाखेरि विवादमा परेकी छिन् त होइन के भन्नुहुन्छ सर कसैलाई अङ्कित गरेर भनिएको भनेर चाहिँ अब कसैले स्ट्याटस पनि लेख्दै हुनुहुन्छ के भन्नुहुन्छ होइन यो मलाई के लाग्छ भन्दाखेरि हाम्रो समाजमा कुरा नबुझिकन होइन नबुझिकन देखेको भरमा सुनेको भरमा यति हरेक कुरालाई चाहिँ ड्रामा बनाइन्छ र हङ्गामा गरिन्छ हल्लाखल्ला गरिन्छ अप्ठ्यारोमा पार्ने किसिमका कामहरू गरिन्छ जस्तै मैले भने गीत सङ्गीत भनेको के हो गीत सङ्गीत भनेको एउटा स्वतन्त्र हो किनभने भोलि हामीले राजनीतिलाई पनि व्यङ्ग्य गरेर गाउन सक्छौँ देशमा के भइरहेको छ भन्ने कुराहरूलाई खोतालेर त्यसलाई कलाकारितामा ल्याउने हो र त्यसलाई जस्तो एउटा जस्तो कमला घिमिरेले जुन दस लाख रुपियाँ पानी पिएर जाउँ दस लाख रुपियाँ लिएर राति राति जाउँला भन्ने जुन प्रकारको एउटा गीत चाहिँ गाउनु भएको छ नि के भन्नुहुन्छ ठ्याक्कै गलत कि सही के भन्नुहुन्छ अब त्यो त अब अहिलेको जेनेरेसनलाई त्यस्तो गलत हो जस्तो मलाई लाग्दैन हो पानी पिएर जाउँला भन्नुभयो अब तिर्ला बेला पानी पिउनै पऱ्यो पानी पिएर जाउँला अब दस लाखको ला ला जुन कुरो छ अब उहाँले राति राति जाउँला भन्नुभयो राति डिस्कुकोतिर जाउँला आठ दस लाख खर्च गराउँला आउँला भन्ने कुरो होला सायद अब त्यो गीत अनुसार तँ बुझिन्छ तपाईँको अब अहिले त्यसलाई त्यस्तो नराम्रो किन ल्याउनु पऱ्यो र ठिक छ दस लाख खर्च अब धोरी जाँदा पनि दुई चार लाख रुपियाँ खर्च हुन्छ अहिले डिस्को जाँदा पनि मान्छेले चाहिँ आठ दस लाखसम्म पनि खर्च गरेका छन् अब क्लबतिर गएका छन् अब यो यो चाहिँ चाहिँ विषय गरेर छैन छैन लाख केमा खर्च हुन्छ र खर्च हुने भनेको दस लाख के हो घुम्न जाँदा सपिङमा खर्च हुन्छ भोलि युरोप अमेरिका जापान हङकङ लन्डन घुम्न गइयो भने पनि आठ दस लाख खर्च भइहाल्छ सपिङ गर्नुपऱ्यो के गर्नु पऱ्यो खर्च त हरेक कुरामा छ नि त किन नेपालमा महँगाई छ तपाईँको अहिले के गर्नु पऱ्यो भने पनि नर्मल पैसाले पुग्दैन होइन तपाईँको महँगाई छ तपाईँले एउटा स्कुटी किन्नुभयो भने पनि तिन चार लाख रुपियाँ खर्च हुन्छ एउटा बाइक किन्नुभयो भने पाँच लाख रुपियाँ खर्च हुन्छ भने चाहिँ त्यो दस लाख लिएर खर्च गरौँला भनेको त भने गीतले अरू त्यहाँ के भनेको छ दस लाख जाउँला पानी पियाला दस लाख लिएर जाउँला खर्च गरौँला भनेपछि त्यो दस लाख त जेमा पनि त खर्च हुनसक्छ खर्च नहुने कुरो हुँदैन नि त त्यो भएर दस लाख खर्च गर्ने कुरामा झुरुक झुरुक उम्लिएर यो हङ्गामा गर्नुपर्ने कुरा त छैन त ठिक छ दस लाखको कुरो भयो त्यसमा केही अनर्थ केही छ केही देखिएको छैन नि त त्यही भएर कलाकारले भनेको हरेक कुराहरू हेरेर हरेक परिवेश हेरेर अब भोलि मैले अहिले महँगाई बढेको छ सानो गाह्रो छ तिमीलाई कार किन्नलाई पठाइदिउँला दसैँ उसलाई भन्ने गीत निकालाउँला अरे के विरोध गर्ने के यसले खराब काम गरौँ भन्ने भनेपछि तपाईँले भन्नुभयो अनुसार चाहिँ तपाईँको नजरमा चाहिँ कमला घिरेले जुन गीत गाउनु भयो यो गीत चाहिँ सही हो हो यो त ठिक हो नि एकदम ठिक हो किनभने समाजमा यहाँभन्दा कति विकृतिका गीतहरू आउँदा चाहिँ वा वा हुने चाहिँ दुर्गेश थापाले चाहिँ डन आयो डन भन्दा वा वा हुने गाजा तान गाजा भन्दा वा वा हुने अनि त्यो दस लाख भन्ने शब्दमा किन राम्रो छ त्यो एकदमै राम्रो छ यसमा नेपाली चारलीको पुरै समर्थन छ र यसमा नेपाली दर्शकहरूको पनि समर्थन नै छ दुई चारजना कुशुलीहरू जो सङ्गीतलाई मन नपराउने अर्काले प्रगति गरेको देखि नसनी अब कुनै पार्टीका पनि हुनसक्छन् अब अथवा कुनै आइजिओ एनजिओ कताका पनि हुन सक्ला नि

तपाईँको साथी अब तपाईँको चिन्जानको दाई अब हुनुहुन्छ त यदि मैले उहाँलाई भनिन उहाँतिर पनि यस्तो छ उहाँ भन्नाले म के छ भन्दाखेरि विभिन्न व्यक्तिहरूले विरोध गरेको अवस्था छ सामाजिक सञ्जालमा हेर्दाखेरि कतिले अब फेसबुकमै लेख्नु भएको छ कतिले टिकटकतिर पनि यस्तो गर्नुहुन्न भन्नुभएको छ केही पार्टीका व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यहाँ अब को भन्नु भन्नुहोस् न होइन ठ्याक्कै मलाई नाम याद भएन कोही व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यो कारणले गर्दाखेरि म एउटा कुरा के भन्छु भन्दा कलाकार भनेका राष्ट्रका गहना हुन् कलाकारले देशको हरेक कुराहरू हेरेर त्यसलाई सङ्गीत भर्न पाउँछन् अब अहिले चाहिँ देशमा भ्रष्टाचार भइरहेको छ हरेक कुराहरू छ भोलि चाहिँ हामीले त्यो मैले अब केही समय अगाडि लुटेरा गीत निकालेँ लुटेरालाई देश निकाल गरौँ कुटेर भन्ने गीत निकालेँ अब चाहिँ के त्यो मलाई चाहिँ ऊ गर्ने त किनभने त्यो गर्न मिल्दैन त्यो भएको भएर कलाकारले हरेक देशका कुराहरू उठाउन पाउँछन् आवाज उठाउन पाउँछन् किन कलाकार भनेको स्वतन्त्र हो र कलाकारमाथि कसैले पनि म एउटा कुरा के भन्छु दमन गर्न मिल्दैन कलाकारको विरोध गर्न मिल्दैन अब हिम्मत छ र सक्छौँ भने देश उठाउ मिचिएका फिर्ता गर्नुपर्छ भनेर कमला घिमिरेले अब गायिका कमला घिमिरेले यो विषयमा गीत गाइसके पछाडि चाहिँ विवादमा तानिनु भयो नि त होइन जस्तो विवादमा तानिनुको कारण त अब धेरैजनाले बुझ्नु पनि भयो होला होइन अब कुन आधारले कसरी कहाँ बुझ्नु भयो थाहा छैन तर विवादमा त तानिनु भयो नि त तपाईँ मात्रै धेरैजनाले त विरोध पनि गर्दै हुनुहुन्छ होइन तर तपाईँले त किन समर्थन गर्दै हुनुहुन्छ होइन यस्तो म त एउटा कलाकार भएको हुनाले एक त कलाकारलाई उ गर्छु र म अर्को कुरा भनेको म अध्ययनशील व्यक्तित्व हो मैले पनि अब धेरै अध्ययन गरेको छु र मैले कुन पनि टमा के छ र कुन भन्दाखेरि के हो र यो के अर्थ भनिएको भन्ने कुराहरू पनि थाहा छ केही समय अगाडि पशुपति शर्माजीको लुट्न सके लुट भन्ने गीत पनि आयो किनभने त्यो यथार्थ थियो त्यसमा पनि विरोध गरियो विरोध नगरियो भने तर त्यो जनतालाई त सही थियो किनभने कुनै राजनीतिक दलहरूलाई त्यसपछि पछि पशुपति के अरे हाम्रो प्रकाश सपुजीको पिर आउँदाखेरि माओवादी केन्द्रमा अङ्गामा चल्यो तर पार्टीलाई तनाव भयो तर देशका जनताका यथार्थ समस्या थिए यथार्थ पीडाहरू थिए भनेपछि कलाकारले भनेको जनताकै पीडा उठाउने हो जनताकै पीडा सर जनताको पीडा त उठाउने हो गीतबाट होइन ठिक छ तर यो चाहिँ व्यक्तिगत रूपमा अङ्कित गरेको भनिन्छ नि त होइन व्यक्तिको नाम कहाँ आयो कसलाई व्यक्ति व्यक्तिको नाम तोकेर भनेको छैन नि त त्यहाँलाई सर so like होइन होइन त्यो त उनीहरूले अब यस्तो नि त म महसुस गरेर मलाई भने जस्तो भनौँ भने होला नि के भने होला नि तर भनिएको छैन नि त किनभने उनीहरू पनि प्रमाणसहित आउनु पऱ्यो नि त ल ठिक छ टार्गेट त गरियो कसलाई टार्गेट गरियो त कसलाई समस्या पऱ्यो त त्योबाट होइन कसलाई अप्ठ्यारो पऱ्यो त भन्ने कुराहरू त चाहियो नि त त्यहाँनिर त होइन त्यो कारणले गर्दाखेरि एउटा कलाकारहरू के छ कलाकारहरूको यहाँ एउटा सङ्गीत गरेर एउटा जनतालाई हसाएर दर्शकहरूलाई हँसाएर एउटा प्रोग्राम गरेर खाने व्यक्तित्वहरू हुनु हुन् एउटा देशको लागि एउटा मनोरञ्जन दिने व्यक्तित्व हुन् कलाकारमा त यत्रो खनिनु अर्थ हो जस्तो मलाई लाग्दैन खनिनी भए खनिनु जस्तो सर जस्तै हाम्रो अहिले नेपालमा सामाजिक अभियन्ताहरू अनि कोही नेताहरू कसै कसैले अब धेरै विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले चाहिँ विरोध गरिरहनु भएको छ कि यो कुरामा यसरी भन्न पाउँदैन यो गीत गाउन पाउँदैन भन्दै हुनुहुन्छ नि त के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई होइन म त के भन्छु भन्दाखेरि अब यो देशमा अब हरेक कुरालाई प्रतिबन्ध लगाउन खोजिन्छ यो देशका टप खेलाडीहरू हुन् टप कलाकार हुन् भनेपछि विरोध गर्नेहरू चाहिँ नालायकै हुन्छ नलायक नै हुन् विरोध गर्नेहरू त त्यही हो म एउटा कुरा के भन्छु भन्दाखेरि अगाडि बढ्नुपर्छ भनेर सुझाव दिँदैनन् विरोध गर्ने उयो नराम्रो कुराहरू मात्रै फैलाउने भन्ने यहाँको छ र मलाई एउटा कुरा म के भन्छु नेताजीहरूलाई पनि चुनाव आएपछि कलाकारहरूलाई चाहिँ बोलाउनुहुन्छ उहाँहरूलाई चाहिँ चुनाव प्रचार गर्न कलाकार चाहिन्छ होइन चुनावमा बोलाएर चाहिँ कलाकारहरूलाई प्रचार गर्न लाउने यताउता गर्नुहुन्छ त्यसपछि ठ्याक्क चुनाव सिद्धिएपछि त्यसपछि कलाकारहरू को ऊ हुँदैन होइन अब राज्यबाट पनि त्यस्तो कलाकारहरू हरेक चिजबाट दमन छन् त्यही भएर अब एउटा स्वतन्त्र कलाकारमाथि यस्तो विरोध गर्नु राम्रो हो जस्तो मलाई लाग्दैन त्यही भएर अब कलाकारहरू त्यसै पनि पीडित छन् अब राज्यले त अब दमन त गरिहाल्छन् अब होइन लोकतन्त्र मचाउने देशमा अब घोज्ने नै सानोतिनालाई हो होइन ठुलालाई सक्दैनन् जो घोचौँ उसैको मुहा घोचो भने चाहिँ अब जलाइसकिन्छ त्यसलाई नै घोज्ने हुन् तर घोज्दैमा केही फरक पर्दैन जति घोज्छन् उति हामी सोध्छौँ र जो पक्ष विपक्ष राजनीतिका जोसुकै हुन् होइन जति घोज्दै जान्छ उति हामी गीत सङ्गीत सोध्दै जान्छौँ निकाल्दै जान्छौँ किनभने खुर्सानी बिना भजर अड्किन्न भने जस्तो उहाँहरूले आरोप लगाउँदैमा हामी कलाकार क्षेत्रका मान्छेलाई पनि केही फरक पर्दैन कमला घिमिरेज्यूलाई पनि केही फरक पर्ला जस्तो मलाई लाग्छ कमला घिरेले चाहिँ जुन गीत गाउनुभयो तपाईँले सपोर्ट गरिरहनु भएको छ होइन ठिक छ भनेर सपोर्ट गरिरहनु भएको छ राम्रो भनेर सपोर्ट गरिरहँदाखेरि चाहिँ कुनै कुनै इन्टरभ्यूहरू पनि आइसकेको छ कमला घिमिरेले जो उहाँले नै माफी पनि माग्नु भएको छ नि त माफी किन माग्नु भयो होला सर त्यस्तो यसरी हेर्ने हो भने चाहिँ होइन त्यो त अब यस्तो हो मान्छे किनभने उहाँ एउटा बाल कलाकार हो र एउटा एउटा कुरा म के भन्छु भन्दाखेरि एउटा बाल कलाकारबाट आएर अहिले पनि एउटा बाल कलाकारकै हिसाबमा हुनुहुन्छ अब धेरै टर्चर आइसकेपछि अलिकति उहाँले कुनै गल्ती भएछ कि गल्ती भए क्षमा पामै भनेर माफी मागेको हुनसक्छ ठिक छ मैले त्यस्तो गल्ती गरेँ जस्तो लाग्दैन तर केही गल्ती भएर चाहिँ भने क्षमा पामै भन्ने हिसाबले त्यो उहाँले माफी मागेको अवस्था होला त्यो देखिरहेको छु त्यो भएको भएर अब हुन्छ नि त एउटा एउटा बाल कलाकारमाथि चौतर्फी ऊ आइसकेपछि अब ठुलो मान्छेले त सोच्न सक्दैन नि यहाँ अब यहाँ चौतर्फी तनाव आएपछि यहाँ मन्त्री पदबाट त राजीनामा दिएको अवस्था छ भनेपछि एउटा कलाकारमाथि त अब त्यो अब हुन्छ नि त अब आफू सही भए पनि विभिन्न आरोप आइसकेपछि त्यो तनाव हुनु स्वाभाविक कुरा हो त्यही भएर उहाँलाई अलिकति तनाव चाहिँ भइरहेकै होला अहिले पनि हस् त सर यहाँलाई धेरै धेरै धन्यवाद हजुर संवादको लागि हजुर थ्याङ्क यू सो मच नमस्ते